कार्यक्रम फरक प्रसङ्गको प्रतीक्षामा बस्नुहुने सम्पूर्ण दर्शक वृन्दमा हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। आजको यस फरक प्रसङ्ग श्रृङ्खलामा हामीले एक विशेष व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ नेपाल सरकार गुणस्तर तथा नाकतोल विभागका महानिर्देशक विश्वबाबु पुढासेनी। आज हामीले उहाँसँग बसेर गुणस्तर तथा नाकतोल विभागका कार्यक्रमहरू के छन् र यो नापतौल तथा गुणस्तर कायम गर्ने दिशामा के कति कामहरू भइराखेको छ र सङ्घीय स्वरूपमा जानको लागि तयारी के छ, यसै सम्बन्धमा केन्द्रित भएर आज हामी छलफल गर्नेछौँ। अब विलम्ब नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर कार्यक्रममा। नमस्कार सर। सबभन्दा पहिला म सरलाई एउटा जिज्ञासा राखेँ, गुणस्तर तथा नापतौल विभागले पछिल्लो पटक गरेको रेड कहाँ थियो र त्यसबाट निस्केको रिजल्ट के हो? अब हाम्रो चाहिँ प्रमुख तिनवटा हामीले जुन कामहरू सम्पन्न गर्छौँ, पहिलो कुरा त नेपाल गुणस्तर निर्धारण गर्ने काम गर्छौँ, दोस्रो निर्धारित गुणस्तर अनुसार चाहिँ इजाजत पत्र दिने काम गर्छौँ भने, तेस्रो यसरी इजाजत प्राप्त वस्तुहरूको बजार अनुगमन गर्ने र उहाँहरूको चाहिँ वस्तुको चाहिँ कम्प्लायन्स पाएन हेर्ने गर्छौँ। र अब यस्तो चाहिँ भनौँ न, हामीले यो आर्थिक वर्षको यहाँसम्म आइपुग्दा लगभग 5 महिना पुरा हुँदा चाहिँ लगभग 200 बढी चाहिँ बजारबाट हामीले नमुनाहरू सङ्कलन गरेर परीक्षण गरेर गरेका छौँ। त्यसमध्ये 30 चाहिँ केसहरू नन कन्फर्मिटी भन्छौँ हामी, कैफियतहरू भएको छ र ती उद्योगहरूको हामीले चाहिँ केहीको अब हामीले इजाजत स्थगनको कारवाहीमा लगेका छौँ भने केहीलाई हामीले स्पष्टीकरण सोधेको अवस्था छ। ए, अहिले त्यसो भए त यो 4-5 महिनामा 200-300 बढी हाम्रो परीक्षण अथवा चाहिँ स्याम्पलिङहरू जुन मार्केटबाट हामीले हेऱ्यौँ, हजुर, तीमध्ये चाहिँ अहिले 30 केही न केही कैफियतहरू हामीले पाएका छौँ र तिनीहरूलाई हामीले चाहिँ इजाजत स्थगन गर्ने र स्पष्टीकरण सोधेर थप कारवाही अगाडि बढाउने प्रक्रिया अगाडि बढिरहेको छ। 30 अनि यो जुन हामीले जसरी मार्केटमा जान्छौँ, अनुगमन गर्छौँ, रेट गर्छौँ, यो चाहिँ हाम्रो नियमित प्रक्रिया हुन्छ कि कुनै इस्यु बेस्ड हुन्छ सर? होइन, दुवै हुन्छ। हाम्रो यो वर्ष हामी 500 बढी चाहिँ नेपाल गुणस्तर प्राप्त वस्तुहरूको बजारबाट नमुना परीक्षण गरेर कम्प्लायन्सहरू छ छैन त्यो हामी हेर्छौँ। अर्को कहीँ कतै चाहिँ पब्लिकहरूबाट चाहिँ गुनासो उजुरा आयो भने त्यहाँ पनि हामीले कर्मचारी खटाएर नमुना सङ्कलन गरेर त्यो चाहिँ त्यसको विषयमा छानबिन गर्छौँ। र अर्को हामी उद्योगहरूमा पनि आकस्मिक रूपमा उहाँहरूको उत्पादन प्रक्रियाहरूको हामीले अध्ययन गर्छौँ र त्यसमा कुनै कमी कमजोरी भयो भने त्यसलाई हामी सामान्य किसिमका अनइन्टेन्सनल कमजोरीहरूलाई हामी सुधार गराउँछौँ भने, इन्टेन्सनल भयो भने हामी उहाँहरूको बिक्री वितरण रोक्का गर्ने र कारोबारलाई चाहिँ अथवा चाहिँ उत्पादन प्रक्रियालाई हामी रोक्छौँ। यो सर अब एउटा जिज्ञासा मैले सरलाई राख्न चाहे, सरहरूले जानुहुन्छ बजारमा, मार्केटमा गुणस्तर हेर्नुहुन्छ, नापतौल हेर्नुहुन्छ, दुवैको अधिकार सरलाई छ होइन? अब तर पछिल्लो पटक वाणिज्य विभागले जाँदाखेरि त त्यस्तो मार्केटहरूमा जाँदाखेरि त्यो नि अनुगमनमा जाँदाखेरि नै विरोध गरेको देखिन्छ, सरहरूको त्यस्तो चाहिँ नि केही फेस गर्नुपर्नेको अवस्था छ कि छैन? अब कहिलेकाहीँ कहीँ कतै त यस्तो फेसहरू आउँछ, तर अनुगमनमा जाँदाखेरिमा हामीले एउटा चाहिँ नियम सङ्गठनबाट एउटा उहाँहरूलाई कन्भिन्स गरेर गऱ्यो भने केही अप्ठ्यारो आउँदैन, भएको छैन। एसेन्सियल यो उसको बारेमा चाहिँ नि यो अति आवश्यक वस्तुहरूको नियमन अनुगमनको अवस्था के छ, यसको बारेमा अलिकति बता? होइन, यस्तो छ, हाम्रो 264 उद्योगहरूले 382 इजाजत पत्र प्राप्त गरेका छन्। उहाँहरूको उत्पादनले नेपाल गुणस्तर अनुकूल छ छैन हामी गुणस्तरमा यति मात्रै हेर्छौँ। ती बाहेकका अरू चाहिँ उत्पादनहरू एनएस अङ्कित नभएको वस्तुहरू हाम्रो कार्यक्षेत्रभित्र पर्दैन। ए, हामीले एनएस अङ्कित भएको वस्तु एनएस त्यो स्ट्यान्डर्डमा छ कि छैन त्यो कुरा हामीले हेर्ने हो। त्यो स्ट्यान्डर्ड अनुसार भेटिएन भनेदेखि त्यो हामीले खिच्ने काम गर्छौँ अथवा कारवाही गर्छौँ के हो? होइन, ती स्ट्यान्डर्ड अनुसार भएन भने तिनीहरूलाई रोक्का राख्ने, जप्त गर्ने, होइन, त्यसलाई चाहिँ धुल्याउने यस्ता कामहरू पनि हुन्छ। र अर्को चाहिँ अब नापतौलतर्फ चाहिँ अब व्यवसायिक कारोबारमा जुन नाप्ने तौलने यन्त्रहरू प्रयोग हुन्छ, ती नाप्ने तौलने यन्त्रहरूबाट सही ढङ्गबाट चाहिँ नापतौल गरिएको हो होइन ती कुराहरूको अनुगमन हुन्छ र त्यस्तो केसमा पनि उहाँहरूको चाहिँ कैफियत भेटिएको अवस्थामा आवश्यक कारवाही हुन्छ। गत वर्ष हामीले लगभग 40-50 जति त हामीले चाहिँ जिल्ला अदालतमा नै मुद्दा दायर गरेको अवस्था छ कैफियतहरूको हकमा। अब यो
नाप्तौल बढी जनताहरूले बढी चासो राख्छन्। नाप्तौलमा चाहिँ सही ढङ्गबाट जनताले तिरेको पैसाको ठिक सही ढङ्गबाट उपयोग भयो भएन भन्ने कुराहरू पनि मान्छेले राख्छन्। सरले अनुगमन ठुला ठुला उद्योगहरू यसैमा छन्। सिमेन्ट उद्योग यसैमा छ, डन्डी उद्योगहरू यसैमा छ, सुन चाँदी पनि सरहरूकै अन्तर्गत पर्यो। यीमा कस्तो भेटिन्छ सर यसमा? होइन, अब विगतको तुलनामा अब समस्याहरू कम हुँदै गएको अवस्था छ। तर कतिपय सेक्टरहरू जस्तै भनौँ न, अब पेन्टको विषयमा कहिलेकाहीँ उजुरहरू आउँछ कि पेन्टको परिमाण ठिक छ कि छैन। तर अब हामीले केही मापदण्डहरू बनाउनु पर्ने हुन्छ। पेन्ट चाहिँ केजीमा बेच्नुपर्ने हो कि लिटरमा बेच्नुपर्ने हो कि, ती कुराहरू क्लियर नभइकन, अथवा त्यसका टोलरेन्सहरू कति हो, ती कुराहरूको पनि हामीले तयार गर्नुपर्ने हुन्छ। यस्तो कामहरू हामीले गरेका छौँ। अहिले हामीले विशेष गरेर बजारमा उपलब्ध हुने प्याकेज्ड गुड्सहरूको एउटा चाहिँ क्वान्टिटीको हकमा हुने घटीबढी र त्यहाँ हुने क्षम एउटा टोलरेन्सलाई चाहिँ निर्धारण गर्न गइरहेका छौँ। तत्पश्चात हामी त्यसलाई चाहिँ एउटा अनुगमनलाई अलिक तीव्र बनाएर यी वस्तुहरूमा पनि हामीले कडी कडाउ गर्छौँ। र विशेष गरेर अब हामीलाई जानकारी भएको, हामीलाई चाहिँ इन्फर्मेसन भएको सेक्टरमा हामीले चाहिँ जनशक्ति खटाएका छौँ, त्यहाँ सुधार भएको छ। अब कतिपय अवस्थाहरू जहाँ चाहिँ प्रविधिको पनि विकास गर्नुपर्ने हुन्छ, जस्तै ठुल्ठुला मेजरमेन्टहरू, जस्तै ठुल्ठुला चाहिँ वेब्रिजहरू, त्यहाँ चाहिँ अब कुनै चाहिँ भनौँ न ट्रान्जेक्सनहरूमा केही चाहिँ तलमाथि छ कि भन्ने कुराहरू चाहिँ अब हामी कहाँ कहिलेकाहीँ मात्रै उजुरी आउँदा हामीले हेरेका छौँ। तर अरू चाहिँ त्यस्ता सेक्टरहरू हाम्रो जानकारीमा आयो भने हामी त्यसमा चाहिँ थप काम गर्नुपर्ने हुन्छ। जस्तै केही समय अगाडि निर्माण सामग्रीहरूको विषयमा चाहिँ जुन प्रहरीहरूबाट अपरेसन भयो, त्यहाँ चाहिँ अब मुख्य समस्या त एक ट्रक भनियो, कतिलाई एक ट्रक भनिएको थाहै छैन। त्यस कारणले गर्दा अब हामीले बालुवा चाहिँ बेच्नुपर्ने चाहिँ क्युबिक मिटरमा हो कि टनमा हो कि, यी चाहिँ हामीले चाहिँ एउटा चाहिँ टेक्निकल चाहिँ डकुमेन्ट्सहरू तयार गरेर यो क्षेत्रलाई समेट्ने, अब नयाँ नयाँ क्षेत्रहरूमा जहाँ कन्ज्युमरको चाहिँ हकित अथवा मेजरमेन्टको दृष्टिकोणले हामीले काम गर्नुपर्ने हुन्छ, यो क्षेत्रहरू विस्तार हामी गर्दैछौँ। यो बालुवा गिटीवालाहरूले त अब आफैले मनपरि ल्याएर यो ती ट्रक भयो ती ट्रक भयो भन्छन् होइन, सरहरूको ध्यान आकर्षण त्यहाँ भएर चाहिँ कहिले काहीँ तिनीहरूको चाहिँ यो छड्के छड्के गरेको अवस्था छ कि छैन, के छ? होइन होइन, हामीले अब यिनीहरूको लागि चाहिँ कसरी चाहिँ मेजरमेन्ट गर्ने हो भन्ने कुराको हामी डकुमेन्ट राजपत्रमा प्रकाशन गर्छौँ। तत्पश्चात त कार्यान्वयन भएन भने उहाँहरू दण्डित हुनुपर्छ। त्यो अब एउटा जिज्ञासा राखेँ सर, मैले यो सुन चाँदीको पनि सरहरूको अन्तर्गत पर्छ, सुनलाई अनि हिरालाई सुनलाई चाँदीलाई चाहिँ एउटै तुलामा राख्न मिल्दैन, राखेर जोग्न मिल्दैन भनिन्छ नि, त्यो कहीँ त्यस्तो बजारमा एउटैबाट जोखेर दिइराखेको पाइन्छ कि कस्तो हो त्यो? होइन होइन, त्यस्तो होइन कि, सुन चाँदीहरूको लागि चाहिँ जुन एउटा चाहिँ इलेक्ट्रोनिक डिजिटल काँटाहरू प्रयोग भएको छ, त्यहाँ सुनको र चाहिँ चाँदीको फरक फरक एक्युरेसी छ। 100 मिलिग्राम एक्युरेसी चाँदीमा, 10 मिलिग्राम एक्युरेसी सुनमा भएको काँटा प्रयोग गर्नुपर्छ। त्यो चाहिँ हामीले त्यो किनभने प्रत्येक पसलहरूले त्यस्तो चाहिँ काँटा इलेक्ट्रोनिक ब्यालेन्सहरू हामीसँग जाँच गराउनु भएको हुन्छ। हाम्रो अनुगमनबाट पनि त्यो नभएमा हामीले उहाँलाई जफत गर्ने र आवश्यक कारवाही गर्छौँ। अब अर्को एउटा जिज्ञासा राखेँ सर, मैले पहिला चाहिँ यो गुणस्तर तथा नापतौल फरक थियो, छुट्टै थियो, नापतौल चाहिँ अर्थ मन्त्रालय अन्तर्गत थियो क्यारे, पछि आएर गुणस्तर र नापतौल एकै ठाउँमा गाभिसकेपछि गुणस्तरको काम पनि यसैले हेर्नुपर्ने, नापतौलको काम पनि यसैले हेर्नुपर्ने, कहीँ यसो दुइटै एकै ठाउँमा रहँदाखेरि अलिकति यो काममा प्रभावकारिता नभइराखेको हो कि भन्ने बाहिरतिर सुनिन्छ, यसमा कस्तो अनुभव हुन्छ? त्योभन्दा पनि यो विभागले जुन कार्य सम्पादन गर्छौँ, हामीले सम्पादन गर्ने कार्यहरूको प्रकृति अनुसार चाहिँ भारतमै पनि हामीले हेऱ्यौँ भने 4 भन्दा बढी निकायहरू कार्यरत छन्। हामीलाई यस्तो हो कि हामीलाई डिफ्रेन्ट कामहरू हुँदाखेरिमा जनशक्तिहरू चाहिँ अभाव भएको हो। खास नापतौलतर्फ पनि एउटा चाहिँ कानुनी नापतौल जो व्यवसायिक कारोबारमा चाहिँ हुने छ, त्यो सेक्टरमा पनि हामीले धेरै जनशक्तिहरू अहिलेको चाहिँ बजार अहिलेको चाहिँ उद्योगहरूमा खटाउनु पर्ने हुन्छ। त्यस्तै गुणस्तरतर्फ पनि अब अहिलेको मार्केटमा यति धेरै चाहिँ वस्तुहरू चाहिँ व्यापारको चाहिँ क्रममा चाहिँ मार्केटमा उपलब्ध हुन्छ, उहाँहरूको चाहिँ जब मापदण्ड तोकिँदैन, जब गुणस्तर निर्धारण हुँदैन, हामीले कसरी गुणस्तर हिँड भन्ने पहिलो काम हामीले त्यसको चाहिँ मापदण्ड तोक्ने र ती मापदण्डहरू चाहिँ राजपत्रमा प्रकाशन भइसकेपछि बल्ल हामीले त्यसका परीक्षणहरू त्यसका अनुगमनहरू गरेर गलत भएको अवस्थामा दण्ड दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दा व्यापक रूपमा हामीले चाहिँ वस्तुहरूको चाहिँ मापदण्ड निर्धारण गर्ने काम चाहिँ गर्नपर्ने हुन्छ र सँगसँगै हामीले प्रयोगशालाहरू विस्तार गर्ने यी कामहरूको लागि चाहिँ
अहिलेको लागि चाहिँ जनशक्तिहरू चाहिँ व्यापक चाहिने अवस्था हो, किनकि 2044 सालमा यो विभाग यहाँ बस्दा हामीसँग 102 भएको कर्मचारी भएको अवस्था थियो भने अहिले चाहिँ 2076 सालमा आउँदा हामीसँग 89 कर्मचारीहरू यहाँ रहेको अवस्था छ। अब 44 सालको हाम्रो काठमाडौँ अथवा हाम्रा चाहिँ विभिन्न चाहिँ देशभरिका सहरहरूको अवस्था, हाम्रो बजारको अवस्था र अहिलेको चाहिँ अवस्थामा चाहिँ व्यापक चाहिँ माग अथवा व्यापक हाम्रो चाहिँ आम उपभोक्ताहरूको इन्ट्रेस्ट र उहाँहरूको चाहिँ दैनिक जीवनमा चाहिँ जुन एउटा क्वालिटीको चाहिँ इस्युजहरू छ ती एड्रेस गर्नुपर्ने क्षेत्र विस्तार भएको छ। तर हामीले त्यो अनुसारको चाहिँ एउटा चाहिँ भनौँ न सङ्गठनलाई चाहिँ चुस्त दुरुस्त बनाउने काम हामी पछि परेका छौँ, जसले गर्दा चाहिँ अहिलेको समयमा जुन एउटा गुणस्तरीय वस्तुको सुनिश्चिततामा चाहिँ यो किसिमको भन्दा पनि हामीले अब व्यापक परियोजनाका साथ योजनाका साथ चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्यति अवसरी अब यो काम गर्दै सुन्दै जाँदाखेरि कस्तो भने गुणस्तरका कर्मचारी नापतोलपट्टि जानै नपाउने, नापतोलका यता आउन नपाउने गर्दाखेरि अलिकति काममा बाधा अवरोध भइराखेको जस्तो लाग्दै। त्यस्तो जान आउन नपाउने भन्ने कुरा यहाँ प्रत्येक कर्मचारीको आफ्नो आफ्नो विशेषज्ञता हुन्छ, त्यो विशेषज्ञता अनुसार नै लोकसेवा आयोगले भर्ना गरेर आफ्नो आफ्नो क्षेत्रमा काम गर्ने हो। त्यस्तो एउटाले अर्को काम गर्ने भन्ने हुँदैन, आफ्नो आफ्नो जति कामहरू ओभरल्याप हुन्छ। जस्तै उदाहरणको लागि एकजना मान्छे चाहिँ मेकानिकल इन्जिनियर छ, उसले गुणस्तर निर्धारणमा पनि काम गर्न सक्छ, प्रयोगशालामा पनि काम गर्न सक्छ, निरीक्षणमा पनि काम गर्न सक्छ, ती कुराहरूमा कुनै बाधा छैन। तर उहाँलाई आफ्नो चाहिँ सेवा समूह हामी यो कर्मचारीहरूमा जे निर्धारण छ त्योभित्र रहेर नै काम गर्ने हो, त्यस्तो कुनै अप्ठ्यारो होइन, त्यो खास होइन। अब एउटा थप जिज्ञासा मैले राख्न चाहेँ सर, किनभने यो पेट्रोल डिजलहरूमा चाहिँ आम उपभोक्ताहरूको सरोकार हुन्छ, सरहरूले हेर्ने गर्नुहुन्छ, तर यो पेट्रोल डिजलमा चाहिँ नि पुरै क्यालिब्रेसन भएको हुन्छ, सेटिङ भएको हुन्छ भन्छन् क्या मान्छेले। एक लिटर पेट्रोल अथवा डिजल किन्न पऱ्यो भने 990 ml भन्दा बढी उसले पाउँदैन र क्यालिब्रेसन नै त्यही अनुसार भएको हुन्छ भनेको कुरा चाहिँ सरहरूले कस्तो पाउनुहुन्छ, त्यो सही हो त्यो के गलत हो? यो विगतमा यो 90% तपाईँले भनेका जस्ता समस्या थिए होलान्, अहिले 90% समस्या समाधान भइसकेको अवस्था छ। यहाँहरू निश्चिन्त भएर चाहिँ इन्धन भर्न सक्नुहुन्छ, क्वान्टिटीमा पेट्रोलियम प्रडक्टहरू सही परिमाणमा चाहिँ हामीले सुनिश्चितता गरेका छौँ। अब तपाईँले भने जस्तो 100% सबका सबमा यो चाहिँ गलत छैन भनेर हामी भन्दैनौँ, किन हामीले हाम्रो अनुभवले पनि देखाएको छ। गत वर्ष पनि हामीले 22-25 यो देशैभरिको हामीले एउटा चाहिँ भनौँ न कन्ज्युमरहरूलाई अत्याधुनिक किसिमले चाहिँ छली गरेको र चाहिँ घटी इन्धन बिक्री गरिएको अवस्थामा हामी कारवाही गरेका छौँ। यी कारवाहीहरू चाहिँ जुन विगत 2-4 वर्षदेखि हामीले चाहिँ स्ट्रङली गऱ्यौँ, त्यसको चाहिँ प्रति अहिले केही काहीँ अलि हाम्रो चाहिँ नजर नपुगेको ठाउँमा अथवा केही चाहिँ व्यवसायीहरूको नियतै अब कहिल्यै नसुध्रने खाले यस्ता चाहिँ हरूलाई पनि हामीले अनुसन्धानको दायरामा ल्याउने खोज्ने काम निरन्तर अगाडि बढेको छ। यसै वर्ष पनि अब केही पम्पहरू कारवाहीमा आएका छन्, त्यस कारणले गर्दा समाधानतर्फ हामी 90% माथि उक्लिसकेको अवस्था छ। अब 1-2% छ, त्यसलाई पनि हामी हाम्रो जनशक्तिको विस्तार सँगसँगै हामीले अहिले चाहिँ यो केही समय पश्चात चाहिँ यी सब कुराहरू निरुत्साहित गर्ने गरेर 2-5 चाहिँ यसलाई चाहिँ अब एकदम नगण्य रूपमा चाहिँ ल्याउन सक्छौँ भन्नेतर्फ हामी चाहिँ अग्रसर भएर काम गरेका छौँ। त्यस कारणले गर्दा अब ढुक्क हुने अवस्था छ यसमा, उपभोक्ताहरूले मजासँग ढुक्क भएर चाहिँ तेल भर्दा हुन्छ, कुनै त्यस्तो क्यालिब्रेसनको चाहिँ आशंका गर्नुपर्ने होइन। अहिले त उपभोक्ताले मात्र होइन कि जुन भारतबाट चाहिँ नेपालमा चाहिँ तेल भित्रिसके पछाडि नेपाल आयल निगमबाट चाहिँ नेपाल आयल निगमको चाहिँ डिलरहरू जुन एउटा पम्प व्यवसायीहरूले पनि सही परिमाणमा पाउँछन्, पम्प व्यवसायीबाट उपभोक्ताले नि सही व्यवसाय परिमाणमा पाउँछन्। पछिल्लो समयदेखि नेपालका ठुला ठुला बिग बिजनेस इन्डस्ट्रीहरू म्यानुफ्याक्चरहरूले सिमेन्ट डन्डीहरू उत्पादन गर्दा क्वालिटी कन्ट्रोलमा सरहरूको अनुगमन अलि तीव्र भएर हो अथवा क्वालिटी एस्युरेन्समा उहाँहरू बढी चाहिँ नि सचेत भएर हो, ब्यागहरू प्याकहरू पनि पुरा चाहिँ तौलमा पुर्याउने, लेमिनेटेड प्याकहरू दिने, यस्तो अलिकति बढी राम्रो देखिन्छ कि बजारमा हेर्दाखेरि, यस्तो कस्तो भेटिन्छ? होइन, यो अब 10 नै होला अहिले सिमेन्ट डन्डीहरूको जुन एउटा चाहिँ ऱ्यापिड डेभलपमेन्ट नेपालमा चाहिँ अथवा विस्तार भएर लगानी पनि बढेर उद्योग धन्दाहरू बढेको छ। सुरुका दिनहरूमा त्यहाँ पनि धेरै कमजोरीहरू थिए, जनताहरू पनि त्यति विश्वास नगर्ने अवस्थामा थियो भने अहिले कुनै पनि उद्योगको सफलता भनेको उसको क्वालिटीमै छ, त्यो कुरा चाहिँ उद्योगले बुझिसकेको अवस्था छ। एकाध सानातिना उद्योगहरू केही कमजोरीहरू समय समयमा
हुन्छ त्यस्तो भन्दा पनि अहिले चाहिँ नेपाली उद्योगीहरू नेपाली बजारका चाहिँ उहाँहरूको एउटा मूल्य र गुणस्तर नै उहाँहरूको प्रतिस्पर्धाको अन्तिम हतियार छ र यसैको आधारमा चाहिँ एउटा उपभोक्ता पनि सचेत छ। त्यसले गर्दा चाहिँ अब कसैले पनि गुणस्तर नभएको सिमेन्ट बेच्यो डन्डी बेच्यो भने त्यो इमिडिएटली त्यो मार्केटमा बजारमा आउँछ, उसले क्षतिपूर्ति दिनुपर्ने हुन्छ र ऊ बजारबाट विस्थापन हुनुपर्ने अवस्था छ। त्यस कारणले गर्दा नै सेल्फ यो चाहिँ स्टेक होल्डरहरूको अवेरनेस सँगसँगै हामीले पनि एउटा आफ्नो चाहिँ सक्दो हामीले चाहिँ बजार अनुगमन र उद्योग अनुगमनलाई चाहिँ व्यापकता दिएका छौँ। त्यसले गर्दाखेरिमा हामी कुनै पनि उद्योगीहरू व्यवसायीहरू आफ्नो उत्पादनमा नेपाल गुणस्तर तोकेको चाहिँ मापदण्डभन्दा तल काम गऱ्यो भने उहाँहरू सिधा चाहिँ आफ्नो चाहिँ फ्याक्ट्री बन्द गरेर बस्नुपर्छ, त्यसमा कुनै विकल्प छैन। अब सर हामी लगभग कार्यक्रमको अन्तिम किनारातर्फ पनि धकेलिसकेका छौँ। अब सरलाई अन्तिम मैले एउटा जिज्ञासा राख्छु कि सङ्घीय संरचना अनुसार गुणस्तर तथा नापतौल अगाडि लाने बारेमा चाहिँ नि भएको तयारी र प्रगति के छ? अब पहिलो काम त हामीले सङ्गठन संरचना पनि अब सबै प्रदेशहरूमा त्यहाँको आवश्यकता र निट अनुसार हामीले सङ्गठनहरूलाई चाहिँ चुस्त दुरुस्त बनाउने, कामहरूलाई तल लैजाने, छरितो बनाउने योतर्फ चाहिँ हामी गृह कार्यहरू गरिरहेको अवस्था छ भने सँगसँगै अब एउटा चाहिँ राष्ट्रिय आवश्यकता अनुसार चाहिँ हामीले आफ्नो चाहिँ केन्द्रमा पनि एउटा सक्षम रूपमा चाहिँ हाम्रो प्रयोगशालाहरूलाई चाहिँ विस्तार गर्ने र आवश्यक जनशक्तिहरूको व्यवस्था गर्नेतर्फ र हाम्रो चाहिँ हामीले जे जति कामहरू गर्छौँ हाम्रो एउटै मात्र उद्देश्य चाहिँ हामीले हाम्रो चाहिँ एउटा चाहिँ सेवाग्राहीहरू अथवा हाम्रो चाहिँ आम नागरिकहरूलाई के डेलिभरी गर्ने भन्ने कुराको केन्द्रमा राखेर हामी आगामी दिनमा चाहिँ बढीभन्दा बढी यो क्षेत्रलाई सुदृढ बनाउँदै एउटा चाहिँ भनौँ न जनताको चाहिँ अथवा आम उपभोक्ताको हक अधिकार सुनिश्चित गर्नेतर्फ हामी लागेका छौँ। सर अब निकै व्यस्त हुनुहुन्थ्यो, आज नवनियुक्त मन्त्रीज्यूको पनि भिजिट थियो, निरीक्षण थियो, त्यो सकिएपछि पनि फेरि यहाँ आन्तरिक बैठक पनि बोलाउनु भएको छ, यो बिचमा समय निकाल्नु भयो, हामीसँग आइदिनु भयो, बसिदिनु भयो, त्यसको लागि म मेरो व्यक्तिगत तथा निको टेलिभिजन टिमका तर्फबाट हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्दछु। हस्, यहाँको मिडियालाई पनि म मेरो तर्फ र विभागको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यहाँहरूले चाहिँ यो सेक्टरलाई नजिकबाट मूल्याङ्कन गर्ने र यसमा चाहिँ आवश्यक चाहिँ एउटा चाहिँ सुधारको लागि चाहिँ मिडियाको तर्फबाट सक्रियताका साथ सहयोग हुने अपेक्षा राख्दै म फेरि पनि धन्यवाद दिन्छु। नमस्कार। हस्त दर्शकवृन्द, आज हामी गुणस्तर तथा नापतौल विभागका महानिर्देशक विश्वबाबु बुढा सैनीज्यूसँग बसेर केही छिन कुराकानी गऱ्यौँ र बडो राम्रो पोजिटिभ नोट हामीले लिएर जाँदैछौँ कि उहाँले भन्नुभयो कि तपाईँ ढुक्क भएर तेल हाल्नुहोस्, ढुक्क भएर अन्य निर्माण सामग्रीहरू खरिद गर्न सक्नुहुन्छ, कुनै पनि कैफियत भेट्नु हो भने आउनुहोस्, सिधै आउनुहोस्, हामीले के गर्नुपर्ने हामीले गर्छौँ भनेर उहाँले भनिराख्नु भएको छ। हाम्रो ध्यानाकर्षण यसतर्फ हुनेछ। भोलि फेरि म अर्को व्यक्तिसँग जोडिएको अर्को प्रसङ्गमा आउने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहेँ। हस्त, नमस्कार।